Silicon Education Network, Delhi Bazaar. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. We are so fortunate as a inauguration now. So go, birthday party. All the pizzas are ready. You just ramble day that you are coming. Are you? Cut the bread. Yes. मेरो लागि मेरो बर्थडे इम्पोर्टेन्ट भए पनि होइन उहाँहरूको लागि चाहिँ स्टोरको ओपनिङ इज मोर इम्पोर्टेन्ट होइन तर त्यो हुँदा हुँदै पनि मेरो बर्थडे चाहिँ सेलिब्रेट गरिदिनु भएको छ थ्याङ्क यू सो मच आजको दिनको मेरो बर्थडे यो पहिलो केक हो सो थ्याङ्क यू भेरी मच अनि तपाईँहरूको पनि हुन्छ नि राम्रो एकदम प्रगति हुँदै जाओस् र यो स्टोरको बारेमा तपाईँहरूको ब्रान्डको बारेमा धेरैभन्दा धेरै मान्छेले थाहा पाउन् र यो थाहा पाइसके पछाडि सर्भिस र प्रडक्टको हिसाबले चाहिँ तपाईँहरूले सेटिस्फाई गर्न सक्नु पऱ्यो होइन त्यति गर्नुभयो भने आई थिङ्क यु साइन इन द फ्युचर डे सो बेस्ट विसेस तपाईँहरूलाई र ह्याप्पी बर्थडे टु मी थ्याङ्क यू सो मच निश्चित दाई फर्स्ट अफ अल फेरि पनि ह्याप्पी बर्थडे हजुरलाई बर्थडेको सुरुवात सुरु एउटा नयाँ अनि राम्रो कामबाट सुरुवात गर्नुभएको छ आफ्नो बर्थडे स्पेसली तपाईँको प्लान चाहिँ के छ बर्थडेको दिनमा चाहिँ अब भोलि भन्ने भोलि होइन हजुरको भोलि बस्न थाल्यो भने चाहिँ कस्तो हुन्छ भने चाहिँ यो इन्टरभ्यू सेसन लामो भएर जान्छ दसवटा क्वेसन आउँदै जान्छ भन्दै गइन्छ होइन खास हामी अर्को उसको सबैजना मेरो साथीको इङ्गेजमेन्ट चलिरहेको छ होइन त्यसको बिचबाट आएको छौँ त्यहाँ फेरि जानु छ होइन त्यो भएर आई डोन्ट रियली हेभ प्लान्स फर माई बर्थडे यस्तो पहिला लगभग भन्नु न म 35 वर्ष लाग्नेजेलसम्म पनि सेलिब्रेट गर्न मजा लाग्थ्यो क्या त्योदेखि माथि लागे पछाडि चाहिँ यो अब यो हाफ सेन्चुरीबाट माथि गइरहेको हिसाबले फिलिङ आउट भएर पनि खासै मन लाग्दैन मलाई होइन अनि तर आमाले सेलिब्रेट गर्न खोज्नुहुन्छ होइन स्वस्तिमाले सेलिब्रेट गर्नु खोज्छ त्यो चाहिँ साथीभाइहरूले मिलेर चाहिँ सेलिब्रेट गरिदिनु खोज्छ आफै त्यो झन् ढिलो बर्थडे भन्ने गर्ने दिन चाहिँ अलिक गएको छ खै अब अलिक टिचर वर्षपछि फेरि आउँछ कि भन्ने आशा छ स्वस्तिमा दिदीले दाइको लागि केही स्पेसल गिफ्टहरू स्वस्तिमा दिदीले अहिलेसम्म तपाईँलाई बर्थडेमा दिनुभएको त्यस्तो कुनै गिफ्ट छ अहिलेसम्म पनि ओहो यो चाहिँ मलाई स्वस्तिमाले दिएँ भनेर त्यस्तो त मलाई त खासै आई डोन्ट रिमेम्बर जस्तो हुन्छ होइन उसले पनि मैले दिएको गिफ्टहरू याद गर्दैन मैले उसलाई थाहा छ मैले उसलाई दिने होइन कि लुगाहरू नै हो मलाई अब सबभन्दा एउटा गिफ्टभन्दा पनि उसले ल्याएको केक र केकमा जुन लेखिएको थियो होइन हामी चाहिँ भुल्दैनौँ नि बासा भन्ने केक चाहिँ मैले सबै बिर्सिन्छ बर्थडे बिर्सेको थिएँ अब मेरो बर्थडेको दिनमा चाहिँ राति 12 बजे आँखा खोलेर हेर्दाखेरि अब त्यो लेखाएको थियो केक त्यो चाहिँ बिर्सिँदैन मेरो लागि
एकदम स्पेसल हुन्छ क्या मेरो लागि पनि. मलाई कसैले बर्थडेको दिन बाहेक अरू दिन विस गऱ्यो भने मलाई त खासै स्पेसल फिल हुँदैन. बर्थडेको दिन विस गर्दाखेरि चाहिँ भन्न भन्दैन केक खाइसक्यो होइन, तर बर्थडेको दिन चाहिँ मोर स्पेसल जस्तो लाग्छ क्या मलाई. सो अरू दिन अहिले सोसियल मिडिया भएको भएर इङ्ग्लिस डेटसँग जुत्ने यताउता हुन्छ होइन, तर भोलिको डे चाहिँ मोर जेन्युइन भएको भएर चाहिँ त्यस्तो हुन्छ. तर थाहा हुँदैन नि मान्छेहरूलाई अहिले चाहिँ अब इङ्ग्लिस डेट राखेर हुन्छ सोसियल मिडियामा त्योहरू मान्छेहरूले अगाडि क्या त्यसको भोलिपल्ट विस गरेर हुन्छ, तर जेन्युइन डे इज जेन्युइन डे नि. तर म चाहिँ बिकज मेरो लागि चाहिँ मोर नेपाली डेटमा म चाहिँ मनाइरहेको छु, उनी नेपाली डेट भोलि हो होइन. सो मेरो लागि त्यो दिन स्पेसल भएको भएर म पनि भोलि नै जस्तो हुन्छ नि. पहिला र पछि अलिकति डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ कि. जस्तो सुषमाले दिएको केक कहिले बिर्सिन भन्नुभयो नि, जस्तो ऊ आइसके पछाडि होइन तपाईँले बर्थडेमा त्यस्तो केही स्पेसल फिल गर्नुहुन्छ, ऊ बुढी भएर चाहिँ यो भइरहेको छ है भन्ने स्पेसल त्यस्तो केही फिल हुन्छ डिफ्रेन्ट पहिलाको भन्दा? त्यस्तो हुँदैन भए पनि भन्नुहुन्छ जस्तो लाग्दैन. बॉयफ्रेंड गर्लफ्रेंड हुन्जेलसम्म चाहिँ त्यो फिलिङ्स त्यो के हुने दुनियाँदारी चिजहरू यहाँ बुढाबुढी भइसके पछाडि चाहिँ एक्सपेक्टेसन्सहरू सुरु सुरुमा हुन्छ होइन, पछि गएर चाहिँ उसको लागि के आफै गर्न मन लाग्छ उसले मेरो लागि आफै के गर्न मन लागेर हुन्छ त्यो चाहिँ त्यस्तो बिग डिल जस्तो हुँदैन क्या. बिकज वी नो वी केयर फर इच अदर भन्ने किसिमले चाहिँ केही न केही चिज सोचेको हुन्छ गरिरहेको हुन्छ या सोच्दा सोच्दै नगरिएको हुन्छ अनि त्यस पछाडि रियाक्सन आउँछ त्यसको चिजहरू पनि टन्नै भइरहन्छ. सोच्दा सोच्दै गरिरहेको हुन्छ उसले मैले चाहिँ गराएको छुइनँ अहिलेसम्म भनौँ. मेरो बर्थडे त मलाई यादै हुँदैन. मेरो एक्चुअली उहाँको बर्थडे जेन्युइन भन्दा याद छैन क्या डे चाहिँ, तर मलाई वर्षभरि याद हुँदैन. बर्थडेको दिन चाहिँ याद हुन्छ उहाँलाई. मेरो बर्थडे वर्षभरि जहिले याद हुन्छ बर्थडेको दिन चाहिँ. त्यही दिन चाहिँ किन भुल्छ लागेन अलिकति ड्रामा हो कि त्यो पनि हुन्छ. म त्यही सोचेको चाहिँ किनभने वर्षभरि याद हुन्छ होइन कामको यो होइन खै किन हो थाहा छैन कि. अब त्यो केही कुराले भुलाउँछ कि या के गर्छ कि अनि कहीँ कसकोबाट पोस्ट देखिन्छ नि अनि त्यो भइरहेछ. अब त्यो भइरहेको चिजलाई भएको छैन अलिकति ढाँटो बेकारमा याद छ त्यही दिन पनि याद हुन्छ नभनेको त सरप्राइज दिनु. हुन्छ थ्याङ्क यू सो मच सबैजनालाई. भित्र होला जस्ट रिच. अनि आज हाम्रो मार्च 3 गते आज हाम्रो ओपनिङ हुँदैछ यो बानेश्वर ब्रान्च कोअपरेट हो. स्टोरहरू पनि थपिँदै जाओस् राम्रो हुँदै जाओस् तपाईँहरूले सबै इन्डिभिजुअलले आफ्नो आफ्नो तर्फबाट के गरिरहनु भएको छ अनि त्यो चाहिँ सक्सेसफुल बनाउनलाई चाहिँ सबै त्यही मिलिजुली नै गऱ्यो भने अझ बेटर हुँदै जान्छ. तपाईँहरूको पहिलाको त राम्रो स्टोर चलिरहेको भएर नै यो सेकेन्ड स्टोर खुले जस्तो लाग्छ मलाई. यो पनि त्यसै गरी चलोस् तेस्रो चौथो पाँचौँ सँगसँगै तपाईँहरूले सिम्बोलिक फ्यासनको लागि चाहिँ एउटा राम्रै ब्रान्डको रूपमा नै स्ट्याब्लिस गर्न सफल हुनुहोस् भनेर एकदम शुभकामना छ. मेरो चाहिँ साइडबाट पनि त्यही अल द भेरी बेस्ट. निश्चयले भनेर चाहिँ अब सेकेन्ड स्टोर खोल्नु नै फर्स्ट राम्रो भएर सेकेन्ड खोल्नु भएको. सो अल द भेरी बेस्ट. अब निश्चयले त खासै लुगा किन्ने मान्छे त होइन, म चाहिँ किनिरहन्छु. सो म चाहिँ आउँछु. सो सबैजना भिजिट गरिदिनु होला. अल द भेरी बेस्ट. छौँ है त्यसमा चाहिँ हाम्रो के छ भने इच चेक इन 20% फ्ल्याट डिस्काउन्ट ओपनिङमा त छँदैछ है. एडिसनल इच फेसबुक चेक इनमा
checked in at Symbolic Fashion or is at Symbolic Fashion भनेर फेसबुकमा तपाईँहरूले अपलोड गर्नुभयो अथवा इन्स्टाग्राममा अपलोड गर्नुभयो भने एडिसनल 5% डिस्काउन्ट दिन्छ हामीले है. त्यो एडिसनल 5% डिस्काउन्ट चाहिँ इदर यहाँ युज गरे पनि भयो अर हाम्रो मैती देवी स्टोरमा युज गरे पनि भयो है. द्याट इज अनि नेक्स्ट के छ भने हामीले लक्की ड्र ओपन गरेको छ. डेली विकली र मेगा लक्की ड्र छ है. यसमा चाहिँ डेली लक्की ड्रमा 1000 बढी पर्चेस गर्नु हुने कस्टमरहरू सबैजना इनरोल हुन सक्नुहुन्छ. उहाँलाई चाहिँ 40% फ्ल्याट डिस्काउन्ट फर नेक्स्ट पर्चेज हुन्छ डेली लक्की ड्र विनरलाई. अनि त्यो चाहिँ विदिन 6 युज गर्न मिल्छ है. विदिन 6 इदर दिस स्टोर अर द्याट स्टोर जुन स्टोरमा गएर पनि त्यो डिस्काउन्ट लिन मिल्छ. अनि सेकेन्ड विकली लक्की ड्रमा चाहिँ 2 हामीले सेलेक्ट गर्नेछौँ. 2 जसले जित्नुहुन्छ उहाँहरूलाई सबै कस्टमरमध्ये 2 जसले जित्नुहुन्छ उहाँहरूलाई 2 एमआई ब्यान्ड 1 इच है. त्यो चाहिँ एन्ड अफ द डे 8:30 बेलुका हाम्रो नेक्स्ट विक अर्को फ्राइडे र त्यस फोर्थकमिङ फ्राइडे त्यसमा हामी लाइभ फेसबुक लाइभ थ्रुबाट दिनेछौँ. अनि त्यो चाहिँ मेगा लक्की ड्र छ. त्यो चाहिँ 17 मार्चमा हुन्छ. यो फेस्ट हाम्रो 17 मार्चसम्म हुने भएर त्यो दिन एन्ड हुने भएको कारणले 17 मार्चसम्म हुन्छ. त्यो मेगा लक्की ड्रमा चाहिँ फर्स्ट हुनेलाई एलइडी टिभी 32 इन्चको, सेकेन्ड हुनेलाई स्मार्ट मोबाइल र थर्ड हुनेलाई 5000 गिफ्ट भाउचर छ. अनि त्यो अब त्यो फेस्ट चाहिँ आजदेखि अहिले उहाँहरूले इनोग्रेसन गर्नुभएपछि स्टार्ट भयो है. यसको सुविधा लिनलाई आउनुहोला. प्लस हामीसँग ओपनिङ डिस्काउन्ट 25% त छँदैछ. सो सी यु गाइज इन आवर स्टोर. अहिलेदेखि आउनुहोला. वी वेलकम यु.